अबको चौथो दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने घोषणा गर्नुभएको छ यही आषाढ 28 गते। आषाढ 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मको अङ्कगणितलाई हेर्दा संसदमा विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना देखिँदैन, यसको अर्थ 28 गते प्रचण्ड नेतृत्वको सरकार ढल्छ, यो निश्चित छ। तर सरकार ढल्ने निश्चित हुँदा हुँदै पनि सत्ता पक्षको कुर्सीबाट प्रतिपक्षको कुर्सीमा पुगेको नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा भने संसदमा लगातार मागिरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मार्ग प्रशस्त गर्नुपर्ने उसले बारम्बार त्यो शब्द दोहोऱ्याइरहेको छ। सरकार ढल्ने निश्चित हुँदाहुँदै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नेकपा एमाले किन मागिरहेको होला? अब 4 दिन मात्रै नेकपा एमाले किन कुर्न सकिरहेको छैन होला? यसका पछाडिका कारणहरू के होलान्? हामी आजको यो भिडियोमा विशेष गरी यही विषयको सेरोफेरमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। यसमा नेकपा एमाले देखिरहेको आशंका के हो, उसलाई लागिरहेको डर के हो, अनि माओवादी केन्द्रले खेल्न खोजिरहेको केही छ भने उसले के खेल्न खोजिरहेको छ, अनि नेपाली काङ्ग्रेसको रणनीति के हुनसक्छ भन्ने विषयमा। नेकपा एमालेलाई यति बेला भइरहेको डर भनेको जस्तो अबको 4 दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिनका लागि त्यो प्रस्ताव गर्दै हुनुहुन्छ, टेबल गर्दै हुनुहुन्छ, र प्रधानमन्त्री दाहालले विश्वासको मत नपाउने निश्चित छ भनेर उसलाई पनि लागिरहेको छ। तर नेकपा एमालेलाई भइरहेको डर भनेको त्यसभन्दा पछाडिको प्रक्रियाको विषयमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलिसकेपछि नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको कुन धारा अन्तर्गत आह्वान गर्नुहोला भन्ने विषय चाहिँ यति बेला धेरैका लागि चासोको विषय बनेको छ। सरसर्ती हेर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा भएको सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भएको छ, त्यो प्रकारको सहमति भएको छ, र त्यो सहमति भनेको संविधानको धारा 76 अनुसार सरकार निर्माणको प्रक्रिया अघि बढाइने भनिएको छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यो प्रकारको सहमति गरे पनि सरकार गठनका लागि आह्वान गर्ने भनेको राष्ट्रपतिले हो। राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँले संविधान अनुसार नै अगाडि बढ्ने त्यो निदो गर्नुभयो भने कतिपयलाई के डर हुनसक्छ, विशेष गरी नेकपा एमालेलाई यति बेला भइरहेको डर के हुनसक्छ भने राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 अन्तर्गत नभइकन 76(3) अनुसार सरकार निर्माणका लागि सरकार गठनका लागि आह्वान गर्नुभयो भने त्यो असंवैधानिक नहुनसक्छ र त्यति बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नै राजीनामा दिनुभयो भने चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नका लागि सजिलो हुन्छ भन्ने उसको थम्म्याइरहेको छ। र यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेकपा एमालेको मुटुमा ढ्याङ्ग्रो बजाउने रणनीति लिनुभएको छ र माओवादी केन्द्रका सांसदहरूले संसदमा अब केही गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने 76(2) अनुसार होइन 76(3) अनुसार चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ भनेर भनिरहेका छन्। हो, यही भएका कारणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा यति बेला नेकपा एमालेका सांसदहरूले मागिरहेका छन्, कतै 76(3) अनुसार अघि बढ्ने त होइन भनेर। यही 76(3) अनुसार होइन 76(2) अनुसार नै अगाडि बढ्छ, अबको प्रक्रिया बढ्नुपर्छ, यो 28 गते पछिको प्रक्रिया भनेर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यसरी संसदमा एउटा यो सरकार निर्माणको त्यो प्रक्रियाको फियरस दिने सुनाउनु भएको छ। विभिन्न प्रदेशको उदाहरण दिएर, सङ्घीय सरकारको उदाहरण दिएर, यसभन्दा अगाडिका नजिरहरूलाई प्रस्तुत गरेर उहाँले यसो भन्नुभएको छ। सबैभन्दा पहिला चाहिँ उहाँको यो भनाइ सुनौ। यो सरकारले विश्वासको मत पाउने नपाउने 28 गतेको विषय होला, त्यसपछिको सरकार कसरी बन्छ भन्ने कुरा, जसरी धारा 76(3) बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ,
तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ म केही विषय राख्न चाहन्छु। पहिलो कुरा, सम्मान्य सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल बहुमत प्राप्त दल छ भने उपधारा 1, 76 बमोजिम बन्छ। त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम, 2 वा 2 बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76 2 बमोजिमको सरकार हो। 2 वा 2 बढी दलहरू मिलेर बनेको सरकार हो यो सरकार। गएको 79 पौष 10 गते बन्यो सम्मान्य सभामुख महोदय। त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ सम्मान्य सभामुख महोदय। सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानो धारा बमोजिम बनेको। म प्रधानमन्त्रीले संविधानको धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो त्यति बेला। यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2 सरकार 3 विश्वासको मत नपाएपछि, त्यही 76 4 बमोजिम विश्वासको मत नपाएमा 76-2 सरकार 3 जान्थ्यो। तर अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूले यो बिचमा 3 पटक 19 महिनासम्म उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो तेस्रो चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला। भएन भने नयाँ सरकार निर्माणको ढोका खोल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने 1 हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि 2 स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। म एउटा अर्को विषय भन्न चाहन्छु। अलिकति अगाडि 2074 साल 11/3 सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78-1/27 विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76-2 बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76-2 बमोजिमको सरकारका लागि उहाँले 3 मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सम्मान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कारण गर्दै आएका छौँ। अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख, प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। महेश बर्तौलाले आफ्नो भनाई संसदमा राख्दै गर्दा भनाइको अन्तिममा भन्नुभयो कि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ। मार्ग प्रशस्त गर्नुपर्छ भन्नुको अर्थ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्छ भनेर नेकपा एमाले यति बेला भनिरहे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजीनामा दिने मुडमा देखिनुहुन्न। त्यही भएर उहाँले 28 गते संसद फेस गर्ने त्यो निर्णय गर्नुभएको छ। यता माओवादी केन्द्रका सांसदहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा केही गरी विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यति बेला संविधानको धारा 76-3 अनुसार सरकार गठनको प्रक्रिया अघि बढ्ने दलिल गरिरहेका छन्, जिकिर गरिरहेका छन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाको यो भनाइ एकपटक सुन्नुहोस्, उहाँ के भनिरहनु भएको छ, त्यसपछि हामी थप चर्चा गरौँला। संविधानले के भनेको छ भने संविधानको धारा 76 व्यवस्था एकचोटि हामी हेरौँ। 3 के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा
वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रधान प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् गर्न सक्नेछन् यस्तो कुरा छैन गर्नेछन् सिधा व्यवस्था छ अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ अनि तपाईँले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनुपर्ने माओवादी केन्द्रको दाउ छ कि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नभइकन बरु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने त्यसो गर्न सकियो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएको जुन प्रकारको सहमति छ त्यो सहमति भताभुङ्ग हुन्छ त्यसैले संविधानको धारा 76-3 अनुसार चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ बढाउनुपर्छ यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिन सक्नु भएन भनेर माओवादी केन्द्रका सांसदहरूले भनिरहेका छन् तर नेपाली काङ्ग्रेस भने अहिले नै प्रधानमन्त्री बन्नका लागि इच्छुक देखाउँदैन नेकपा एमालेसँगको जुन प्रकारको सहमति हो त्यो सहमति अनुसार नै अगाडि बढ्नका लागि ऊ तयार देखिन्छ र त्यही तयारी भएरै हुनुपर्छ नेपाली काङ्ग्रेसले पदाधिकारी बैठकबाटै अनुमोदन गरिसकेको छ के एमाले र नेपाली काङ्ग्रेसका बिचमा भएको जुन प्रकारको सहमति हो त्यो सहमति अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढ्ने भनेर त्यो सहमतिलाई अनुमोदन उसले गरिसकेको छ यता राष्ट्रपति रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभएको व्यक्ति हुनुहुन्छ दशकौँ नेपाली काङ्ग्रेस मा रहेर राजनीति गर्नुभएको व्यक्ति रामचन्द्र पौडेल यति बेला राष्ट्रपति रहेका कारणले पनि नेपाली काङ्ग्रेसको के बुझाइ छ भने राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएको सहमतिलाई मध्यनजर गरेर संविधानको धारा 76-2 अनुसार नै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु हुनेछ र आफूहरूका बिचमा एमाले र आफूहरूका बिचमा भएको जुन सहमति हो त्यो कार्यान्वयन हुनेछ भन्ने उसको ठम्ब्याइरहेको छ तर राष्ट्रपति रामचन्द्र पौडेलले 76-2 अनुसार होइन 76-3 अनुसार भनेर भन्नुभयो सरकार गठनका लागि त्यस्तो प्रकारको आह्वान गर्नुभयो भने त्यति बेला भने संवैधानिक र राजनैतिक दुवै प्रकारका सङ्कटहरू नेपाली राजनीतिमा देखिन सक्ने प्रबल सम्भावना रहेको छ हवस् त अहिलेका लागि यो भिडियो यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार